हेलो एभ्रिवान, तपाईँलाई यो भिडियोमा स्वागत छ। यो भिडियोमा हामी सिन्स फरको युज त्यस्तै गरी जस्ट अलरेडी येटको युज हेर्छौँ। कसरी युज हुन्छ, कहाँ कहाँ युज हुन्छ भनेर। फर्स्टमा चाहिँ सिन्स र फर भनेर हेर्छौँ है त। सिन्स कुन बेला युज हुन्छ, फर कुन बेला युज हुन्छ भनेर। फर्स्टमा त थोरै यसको ब्याकग्राउन्ड हेरौँ होइन, कहाँ युज हुन्छ भन्ने कुरा गरौँ। त्यसपछि वी विल डु सम एक्सर्साइज। फर्स्ट अफ अल म केही इक्जाम्पल लेख्छु। I have not played since Friday. Since Friday. I have not played since Friday. Similarly, I have not played for 1 week. I have not played for 1 week भनेर छ। सो यसमा दुईटामा तपाईँले डिफ्रेन्स के पाउनुहुन्छ त भन्दाखेरि जस्ट सिन्स र फर, त्यसपछि पछाडिको टाइम। ठिक छ, कस्तो टाइम छ त भन्ने कुरा हुन्छ। फर्स्टमा सिन्समा के छ त, ठ्याक्कै फ्राइडे भनेर छ होइन, दिनलाई ठ्याक्कै तोकिएको छ। विच मिन्स पोइन्ट अफ टाइम भनेर भनिन्छ है। सिन्स इज युज टु डिनोट पोइन्ट अफ टाइम, टु डिनोट पोइन्ट अफ टाइम, ठ्याक्कै पोइन्ट अफ टाइम। सिमिलरली वान विक भनेपछि 7 days होइन, सन्डे टु स्याटरडे भनेर भयो। विच इज अ पिरियड अफ टाइम, विच इज पिरियड अफ टाइम। ठिक छ, पोइन्ट अफ टाइमको लागि के हुन्छ त भन्दाखेरि सिन्स लाग्छ। सिमिलरली पिरियड अफ टाइमको लागि फर लाग्छ। ठिक छ, केही इक्जाम्पल हेरौँ। जस्तै फ्राइडे भयो सिन्सको लागि। यस्तै गरी सिन्स 10 o'clock, सिन्स 1954, सिन्स यु आर म्यारिड, सिन्स यु आर म्यारिड भन्ने कुरा हुन्छ है त। यसमा सिन्स लाग्छ। यस्तै गरी फर कुन बेला लाग्छ त, अब हामीले पिरियडको कुरा गर्नु पऱ्यो। ठ्याक्कै डिफाइनाइड पोइन्ट होइन, पिरियड। जस्तै फर 2 years, फर 2 years, फर 2 days, फर 2 minutes, फर 5 seconds। ठिक छ, यति कुरा जान्नु पऱ्यो। सिन्स र फर राख्नको लागि जस्ट जान्नुपर्ने कुरा के हो त, पिरियड अफ टाइम एन्ड पोइन्ट अफ टाइम होइन। पिरियड अफ टाइम चिन्नु पऱ्यो र पोइन्ट अफ टाइम चिन्नु पऱ्यो है त, कसरी युज हुन्छ भनेर। द्याट्स इट, त्यतिभन्दा अरू केही पनि हुँदैन। यहाँनिर छ यसमा है, अन्डरलाइन द टाइम एडभर्बियल एन्ड राइट वेदर इट इज द पिरियड अफ टाइम अर पोइन्ट अफ टाइम भनेर भनेको छ है। अब पोइन्ट अफ टाइम र पिरियड अफ टाइमलाई छुट्याउनु पऱ्यो। अब हामीलाई एउटा कुरा त थाहा भइसक्यो, सिन्स आउने बित्तिकै पोइन्ट अफ टाइम हुन्छ, त्यस्तै गरी फर आउने बित्तिकै पोइन्ट अफ टाइम हुन्छ। इजी इनफ राइट। सो हेरौँ त 1 number। दे हेभ बिन इटिङ इन द होस्टेल सिन्स 17th of this month। अब यो महिना मानौँ अहिले चाहिँ जनवरी छ अरे, Jan 17 देखि भनेको छ, विच इज अ पोइन्ट अफ टाइम। प्लस अगाडि सिन्स पनि आएको छ होइन। अभियसली सिन्स आउने बित्तिकै त पोइन्ट अफ टाइम हो भन्ने कुरा त हामीले थाहा भइसक्यो। 2 number, हु क्यान जम्प अप फर 20 minutes, फर 20 minutes भनेर छ। कति मिनटको लागि, 20 minutesको लागि। वी डोन्ट नो 20 minutes त हो, तर कति बजेदेखि कति बजेसम्म हो होइन, एउटा पोइन्ट अफ टाइम छैन, पिरियड अफ टाइमको कुरा गरेको छ। द्याट्स वाइ फर आयो। 20 minutes पिरियड अफ टाइम। 3, दिस बेगर हेज बिन बेगिङ मनी फर 10 years है। यहाँनिर फुल स्टप गर्ने, क्वेसन मार्क रहेछ, नो वरिज, यसलाई मेटेर फुल स्टप। दिस बेगर हेज बिन बेगिङ मनी फर 10 years। सो 10 years 10 वर्ष। वी डोन्ट नो 2010 देखि हो कि 2020 देखि हो होइन। वी डोन्ट नो, जस्ट हामीलाई थाहा छ त 10 years भनेर थाहा छ। 10 years भनेको के हो त भन्दाखेरि पिरियडको कुरा भयो, पिरियड अफ टाइम। मिस्टर बुढो has left for पोखरा since Monday। कहिलेदेखि त, मन्डे, सिन्स मन्डे, विच इज पोइन्ट अफ टाइम। ठिक छ, कुन दिन हो त हामीलाई एक्ज्याक्टली थाहा छ नि त, हो। द्याट्स वाइ मन्डे इज पोइन्ट अफ टाइम। 5, स्मृति इज अ वाइज वुमन। सी हेज बिन लिभिङ इन आवर विलेज फर नियरली 10 years। हेर्नुहोस् त, 10 वर्षदेखि उनी बस्दै आएकी रहेछन्। सो 10 years इज वाट, पोइन्ट अफ टाइम। 10 years इज पोइन्ट अफ टाइम हो त। हेर्नुहोस् है,
10 इयर्स भनेको फेरि मैले जे भने त्यही चाहिँ लेख्ने होइन नि, पिरियड अफ टाइम है, माथिको कुरा जस्तै छ। 6 वी हेभ स्टार्टेड सिन्स मर्निङ, कहिलेदेखि त? मर्निङदेखि, विच इज पोइन्ट अफ टाइम, विच इज पोइन्ट अफ टाइम। 7 दिस म्यान हेज लक हिमसेल्फ सिन्स 12 o'clock, कहिलेदेखि त? 12 बजेदेखि, ठ्याक्कै 12 बजेदेखि, दिउँसोको 12 बजे होइन, 12 नुन भनेपछि 12 PM भनेर भयो है। सो विच इज अल्सो अ पोइन्ट अफ टाइम। 8 ही हेज बिन हियर सिन्स 12, ऊ यहाँ 12 वर्षदेखि छ, उसको चाहिँ एजको कुरा गरेको छैन, ऊ चाहिँ एज 12देखि चाहिँ ऊ यहाँ बसेको छ, अहिले भयो होला ऊ 20, द्याट मिन्स 12 भनेपछि विच इज अल्सो अ पोइन्ट अफ टाइम है, माथिको जस्तै पोइन्ट अफ टाइम भयो यो पनि। तर यहाँनिर ही हेज बिन हियर फर 8 years भनेर भनेको भइसक्यो, पिरियड अफ टाइम हुन्थ्यो, फर आउने बित्तिकै पिरियड अफ टाइम, अरू कुरा हेर्नै परेन। 9 आई डोन्ट नो हाउ टु मेक द डल, आई हेभ बिन ट्राइङ फर आवर्स, फर आवर्स भनेपछि के हो त? पिरियड अफ टाइम। वी हेभ बिन बाइङ फर ₹20 kilos, 20 a kilo since a month back, 1 महिनादेखि भनेको छ, विच इज पिरियड है, पिरियड अफ टाइम भयो। अब यस्तै गरेर वी विल डु यो एबाउट 21 एउटा छ, यो यसलाई सकाइदिइहालौँ, सिन्स लाग्छ कि फर लाग्छ भनेर। हाम्रो गोल्डेन रुल हेरौँ न फर्स्टमा होइन, देयर इज नो अदर रुल देन आवर गोल्डेन रुल होइन, सिन्स र फरमा अरू रुल छैन, हाम्रो गोल्डेन रुल छ। के हो त भन्दाखेरि फर सिन्सको लागि, सिन्स भनेको अलवेज पोइन्ट अफ टाइमको कुरा गर्नु पऱ्यो, फर भनेको अलवेज पिरियड अफ टाइम कुरा गर्नु पऱ्यो, एकदमै सजिलो छ है। 1 आई हेभ नट सिन हिम डट लास्ट सन्डे, मैले लास्ट सन्डेदेखि देखेको छैन, ठ्याक्कै लास्ट सन्डे भनेर भने नि त, 2 दिन 3 दिन भनेको भए पिरियड हुन्थ्यो, ठ्याक्कै लास्ट सन्डे पोइन्ट गरेको छ। के हो त पोइन्ट गर्ने बित्तिकै सिन्स राख्नु पऱ्यो, सिन्स लास्ट सन्डे, आई हेभ नट सिन हिम सिन्स लास्ट सन्डे। 2 आई हेभ नट सिन हिम 5 days भनेर, सो 5 दिनदेखि देखेको छैन, कहिलेदेखि त वी डोन्ट नो, तर 5 दिनदेखि होइन, सन्डेदेखि थर्सडे हो कि फ्राइडे हो कि आई डोन्ट नो होइन, वी डोन्ट नो। के हुन्छ त? आई हेभ नट सिन हिम फर 5 days। 3 दे हेभ नट डन लास्ट मन्थदेखि भनेर भनेको छ, अब लास्ट मन्थ अघिल्लो महिना भनेर छ, ओके यहाँ लास्ट मन्थ भनेर आएको छ, अब लास्ट मन्थलाई के लेख्नुहुन्छ त? अब अहिले चाहिँ मानौँ फेब्रुअरी छ अरे, अब लास्ट मन्थ भनेको जनवरी, ठ्याक्कै जनवरी भन्ने थाहा भयो नि त। हो दे हेभ नट डन सिन्स लास्ट मन्थ। 4 इट हेज बिन रेनिङ 5 o'clock, 5 बजेदेखि, 5 बजे भनेपछि ठ्याक्कै 5 बजे, विच इज अ पिरियड अफ टाइम हो त होइन, विच इज अ पोइन्ट अफ टाइम। सो इट हेज बिन रेनिङ सिन्स 5 o'clock, 5 o'clock भनेपछि 5 नै हेरौँ न। इट हेज बिन रेनिङ डेज होइन, दिनौँदेखि पानी परिरहेको छ, सन्डेदेखि हो कि मन्डेदेखि हो कि वी डोन्ट नो, इट हेज बिन रेनिङ फर डेज। 6 दे हेभ बिन बिल्डिङ द ब्रिज अ इयर, 1 वर्षदेखि बनाइरहेका छन् होइन, 1 वर्षको कुरा गरेको छ, अ इयर। दे हेभ बिन बिल्डिङ द ब्रिज सिन्स अ इयर, दे हेभ डन इट सिन्स 1948 AD, किन सिन्स त? ठ्याक्कै कहिलेदेखि त? वी नो होइन, सिन्स 1948। दे हेभ बिन स्टडिङ देयर लेसन्स 3 घन्टादेखि, 3 hours होइन, 3 hours भनेको छ, वी डोन्ट नो 3 बजेदेखि 6 बजेसम्म हो कि 5 बजेदेखि होइन 5 6 7 8 बजेसम्म हो कि वी डोन्ट नो, 3 घन्टाको लागि भनेपछि 4 दे हेभ बिन स्टडिङ द लेसन्स फर 3 years। 9 दे हेभ बिन वासिङ देयर क्लोथ्स, 9 बजेदेखि धोएको धोइछन् होइन लुगा, सो सिन्स 9 AM। वी नो हिम वी गट म्यारिड, कहिलेदेखि त हाम्रो म्यारिड होइन, हाम्रो विवाह भएपछि भनेपछि वी नो हिम सिन्स
we got married. Since we got married. 11. She has been reading the same book. 5 o'clock in the morning. कहिलेदेखि त 5 o'clock in the morning. ठ्याक्कै के छ त पोइन्ट अफ टाइम छ. पोइन्ट अफ टाइम भन्ने बित्तिकै since 5 o'clock in the morning. 12. He has been sleeping 10 hours. 10 घन्टा. 10 hours को कुरा छ. अब 10 hours भनेपछि we don't know हैन कहिलेदेखि कहिलेसम्म हो. 10 बजेदेखि 8 बजेसम्म हो कि हामीलाई कुनै पनि थाहा छैन हैन. which means period को कुरा गरेको छ. period of time. He has been sleeping for 10 hours. 13. We have lived here. कहिलेदेखि त 1990 देखि. ठ्याक्कै 1990 देखि हामी बसेको हो. which means यो के हो त पिरियड हो कि पोइन्ट हो भन्ने कुरा आउँछ. we have lived here since the year 1990. 14. This temple has been here century. हैन सेन्चुरीदेखि छ भन्ने कुरा छ. अब सेन्चुरी भनेपछि we don't know कहिलेदेखि त डेट दिएको छ त छैन. सेन्चुरी मिन्स 100 years, we know that. तर छ त छैन नि हो. अब यसमा हामीले के लेख्छौँ त this temple has been here for century. कुन चाहिँ हो त 21st century हो कि 22nd century हो we don't know. She has not come here months. महिनौदेखि आएकी छैनन् which is period of time. She has not come here for months. My sister has been ill a long time. हैन धेरै भइसक्यो तर कति भयो we don't know. हैन पिरियड दिएको छ. So my sister has been ill for a long time. 17. My father has been missing an hour. ठ्याक्कै 1 घन्टादेखि हराइरहनु भएको छ. 1 घन्टाको कुरा गरेको छ नि त. हो पोइन्ट. My father has been missing since an hour. We have been reading in this school. कहिलेदेखि त लास्ट जनवरीदेखि. लास्ट जनवरी भन्ने ठ्याक्कै पोइन्टको कुरा गरेको छ. सिन्स लास्ट जनवरी. Call him in the party sometimes. Call him in the party केही बेरको लागि तर कति बेरको लागि थाहा छैन. पिरियड. ठिक छ. For sometimes. For sometimes. 20. You can sleep here some days. केही दिनको लागि सुत्न सक्छौ तर 2 दिनको लागि 3 दिनको लागि अथवा केही भनेको छ छैन. पिरियड अफ टाइमको कुरा छ. अगेन you can sleep here for some days. Have you been vaccinated? बर्थ भनेर भनेको छ. अब तपाईँको जन्म मिति त फिक्स छ पोइन्ट छ हैन. सो have you been vaccinated since your birth? हैन जन्मदेखि चाहिँ तिमीले खोप लगाएका छौ भनेर भन्न खोजेको है. ओके यो कुरा छ. अब तल थोरै कुरा छ जस्ट अलरेडी र येटको है. जस्ट अलरेडी र येटको चाहिँ थोरै कुरा गरौँ अनि वी विल डु यो माथिको अबाउट कतिवटा छ त 11 एउटा एक्सरसाइज छ. अब त्यसको लागि म तपाईँलाई केही सेन्टेन्सेसहरू लेख्छु है त. I have just planted some runner beans. I have just planted some runner beans. Similarly, I have already planted some runner beans. Again, I have not planted the runner beans yet. भनेको छ. ठिक छ. फर्स्ट सेन्टेन्सको कुरा गरौँ. फर्स्ट सेन्टेन्स I have just planted some runner beans भनेको छ. जस्ट प्लान्टेड भनेको भर्खरै है. एट द भेरी प्रेजेन्ट द जब अफ प्लान्टिङ द रनर बिन ह्याभ बिन कम्प्लिटेड. भर्खरै कम्प्लिट भएको भनेपछि जस्ट भनेर बुझियो. देन अलरेडी भनेपछि चाहिँ सम टाइम अगो अथवा लङ टाइम अगो भनेर बुझिन्छ. अगाडि नै गरिसक्यो भर्खरै होइन अगाडि नै.
ठिक छ, यो चाहिँ भर्खरै सकिएको, ह्याड बिन कम्प्लिटेड, तर यो चाहिँ वाज फिनिस्ड अ लङ टाइम अगो। एन्ड द नेक्स्ट वान, आई हेभ नट प्लान्टेड द रनर बिन्स येट भनेको चाहिँ अहिलेसम्म मैले प्लान्ट गरेको छैन। ह्याज नट बिन प्लान्टेड, ह्याज नट बिन प्लान्टेड भन्ने कुरा भयो। फर्स्ट सेन्टेन्सले आई हेभ जस्ट प्लान्टेड सम रनर बिन्स भनेपछि एट द प्रेजेन्टको कुरा गर्छ, डिस्क्राइब्स प्रेजेन्ट एक्सन। यसले भर्खरैको कुरा डिस्क्राइब्स प्रेजेन्ट एक्सन। सिमिलरली अर्को अलरेडी भनेर छ, अलरेडी भनेपछि मैले गरिसकेँ होइन, केही समय अघि भनेपछि इट डिस्क्राइब्स कम्प्लिटेड एक्सन अथवा कम्प्लिटेसन अफ एक्सन, कम्प्लिटेसन अफ एक्सन। ठिक छ। देन येटले चाहिँ के भन्छ भन्दाखेरि इट डिस्क्राइब्स एन एक्सन विच हेज नट येट टेकन प्लेस है, विच हेज नट टेकन प्लेस अहिलेसम्म भएको छैन तर इन फ्युचर हुन्छ भन्ने हामीले एक्सपेक्ट चाहिँ गर्छौँ, एक्सपेक्ट गर्छौँ। आई हेभ नट प्लान्टेड द रनर बिन्स येट भनेपछि अहिलेसम्म मैले प्लान चाहिँ गरेको छैन तर फ्युचरमा म गर्नेछु भन्ने चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन छ, स्टिल छ भन्ने कुरा हुन्छ है। यति जान्नु पऱ्यो, यहाँनिर केही कुरा छैन। के छ त एक्चुअली यसलाई फेरि बुझौँ त। आई हेभ जस्ट प्लान्टेड सम रनर बिन्स भनेर भनेको छ, भनेको चाहिँ भर्खरै मैले प्लान गरेँ, जस्ट नाउ। सिमिलरली आई हेभ अलरेडी प्लान्टेड सम रनर बिन्स भनेको मैले अलरेडी होइन अगाडि नै प्लान्ट गरिसकेँ, अलरेडी भन्ने कुरा भयो। र लास्टमा आई हेभ नट प्लान्टेड द रनर बिन्स येट भनेको अहिलेसम्म प्लान गरेको छैन बट इन फ्युचर आई विल होइन, म चाहिँ आई विल एक्सपेक्ट आई विल प्लान्ट इट इन फ्युचर भनेर भनेको, फ्युचरमा चाहिँ म प्लान गर्छु भन्ने एक्सपेक्ट गरिएको। द्याट्स इट, सकियो है। अनि येट चाहिँ नेगेटिभमा आउँछ, त्यति कुरा हो। सो यहाँ छ गरौँ त। दे हेभ डट रिटर्न आवर लेटर्स, उनीहरूले लेटर लेखिसके भन्ने जस्तो कुरा आयो होइन, लेखिसके एक्सन कम्प्लिट भइसक्यो भनेदेखि अलरेडी राख्ने। दे हेभ अलरेडी रिटर्न आवर लेटर्स। सेकेन्ड वान, प्रकृति हेज डट रिटर्न सम लेटर, भर्खरै केही लेटर लेखी तर कम्प्लिट त भएको छैन होइन, नेगेटिभको कुरा आएन, लेखेकी नै छैनन्, सुरु नै गरेकी छैनन् भनेदेखि येट आउँथ्यो। काम सकाइसकेको भएदेखि पनि अलरेडी आउँथ्यो, तर यहाँनिर केही लेटरहरूको बारेमा कुरा गरिएको नि त, केही लेटर, जस्ट सम लेटर्सको होइन, 5वटा लेटर लेख्नु पर्ने थियो, भर्खर 2टा लेटर लेखेर सकाएँ भनेपछि जस्ट। प्रकृति हेज जस्ट रिटन सम लेटर्स। सिमिलरली प्रकृति हेज डट टु स्टडी फर हर टेस्ट। अब यहाँनिर के भनेको छ बुझौँ है त। यहाँनिर प्रकृति हेज येट टु स्टडी फर हर टेस्ट हुन्छ, येट टु स्टडी किन भन्दाखेरि उनले अहिलेसम्म सुरु गरेकी छैनन्, अब चाहिँ गर्छिन् भन्ने कुरा छ है। येट टु स्टडी भनेर छ है, येट +2। सिमिलरली प्रकृति hasn't studied anything yet, प्रकृतिले अहिलेसम्म केही पढ्न सुरु गरेकी छैन तर फ्युचरमा गर्छिन् होला। They have kept our purses, they have, अब यसमा के भन्न सकिन्छ त, they have, अब यसमा चाहिँ है हामीलाई ठ्याक्कै के हो भन्ने चाहिँ ठ्याक्कै खुलेको छैन। They have already kept our purses, उनीहरूले राखिसके अथवा they have just kept our purses लेख्यो भने भर्खरै राखे भन्ने कुरा हुन्छ है। बोथ तपाईँले लेख्न सक्नुहुन्छ, किन भन्दाखेरि यहाँनिर सम भन्ने कुरा अथवा केही अरू कुरा भएको भए के लेख्ने भन्ने कुरा हुन्थ्यो, यसमा चाहिँ दुवै राख्न मिल्छ। We haven't bought our result, यो हामीले अहिलेसम्म ल्याएका छैनौँ। He has not left भनेर छ, he has not already left, he doesn't talk yet, we have already, हामी पहिले गइसकेका छौँ, we have already been to पाल्पा। Mobile phone has not already started,
mobile phone has not already started. So I don't have the money, just I really need computer. यहाँनिर जस्ट मैले किन लेखेँ आई डोन्ट नो. आई डोन्ट ह्याभ द मनी येट, मसँग पैसा छैन त्यही पनि आई रियली निड अ कम्प्युटर भनेर भनेको नि त है. यसरी छ. सो यो भिडियोको लागि यति नै. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्रसूर्य. पिस.